नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डु सँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी जिल्ला विकास समिति डडेलधुराका योजना अधिकृत युवराज अर्यालसँग डडेलधुरामा पर्यटनको सम्भावना र अवस्थाबारे गरिएको कुराकानी। पर्यटनको विकास नगरेसम्म हाम्रो डडेलधुराको जुन सम्भावनाको आधारमा हेर्दाखेरि पर्यटनको विकास नगरेसम्म हामीले अरू विकासबाट यसको धेरै उन्नति गर्न सकिँदैन जस्तो लाग्छ। नेपालको जड़ीबुटी व्यापारमा देखिएका समस्याबारे तयार पारिएको एक रिपोर्ट। नेपाल सरकारको जड़ीबुटी सम्बन्धी नीति नै सबभन्दा यसको विकासमा ठूलो बाधक हो। किनभने जड़ीबुटी कोरा रूपमा जड़ीबुटी हामीले पठाउन सक्छौं, त्यही जड़ीबुटीलाई हामीले यहाँबाट प्रशोधन गरेर पठाउनको लागि दुनियाँभरको कानून नै छैन अहिले। सबभन्दा नीति नै यहाँको बाधक हो हाम्रो। तर पनि हाम्रो जड़ीबुटी व्यवसायी संघले हामीले निकट भविष्यमा जड़ीबुटी खेतीको लागि त्यसलाई प्रवर्धन गर्ने के गर्न सकिन्छ जड़ीबुटी संघबाट हामीले प्रयास गरिरहेछौं र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल सरकारले जलस्रोत र कृषि पछि पर्यटनलाई तेस्रो प्राथमिकतामा राखेको छ। यसले पर्यटन व्यवसायीलाई मात्र होइन अन्तर्राष्ट्रिय पर्यटन बजारमा पनि सकारात्मक सन्देश प्रवाह गरेको छ। सरकारले चालू त्रिवर्षीय योजनामा पनि पर्यटनका लागि नयाँ गन्तव्यको खोजी, पहिचान र विकास गरी पर्यटन उद्योगबाट उल्लेख्य रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। डडेलधुरा जिल्ला पनि पर्यटनका लागि अनुपम गन्तव्य हो। यहाँ विभिन्न प्राकृतिक छटा, जैविक विविधता, धार्मिक तथा सांस्कृतिक विविधताहरू रहेका छन्। उग्रतारा, अजयमेरु कोट, धुरा क्षेत्र, घटाल बाबा आदि यहाँका प्रमुख पर्यटकीय स्थल हुन्। तर पनि यो क्षेत्र पहिचान र प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेको छ। डडेलधुरा सहकर्मी निर्मला ठकुराठीले त्यस क्षेत्रमा पर्यटनको सम्भावना र अवस्थाका विषयमा जिल्ला विकास समिति डडेलधुराका योजना अधिकृत युवराज अर्यालसँग कुराकानी गर्नुभएको छ। डडेलधुरामा पर्यटनको अवस्था भन्दाखेरि समग्रमा हेर्ने भने पर्यटनको अवस्थालाई दुई किसिमबाट गर्नुपर्ने हुन्छ। वर्तमानको अवस्था र यसको सम्भावनाको अवस्था कुरा गर्नुपर्ने हुन्छ। वर्तमानको अवस्था हेर्ने भने पर्यटनको यो क्षेत्रमा त्यति साह्रै विकास भइ नसकेको अवस्था नै हो। खास भन्ने भने पर्यटनका पूर्वाधारका रूपमा रहेका विभिन्न होटलका कुराहरू हुन्छन्। होटलमा पनि सुविधा सम्पन्न होटलहरूको स्थापना हुनुपर्ने हुन्छ। पर्यटक आवागमनका लागि सुविधा सम्पन्न यातायातको व्यवस्था हुनुपर्छ। सड़क यातायात, हवाई यातायात पनि विस्तार हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो डडेलधुराकै अवस्था हेर्ने भने एक किसिमले हेर्दा सम्पूर्ण गाविसमा सड़क पुग्न नसकेको अवस्था र धेरैमा पुगेको अवस्था भए पनि त्यसको स्तरोन्नतिको राम्रो सम्भावना नभएकोले सबै गाविसमा चाहिँ पुग्न नसकेको र नियमित रूपमा सड़क जान नसकेको अवस्था विद्यमान नै छ भने अब हवाई मार्गको चाहिँ हाम्रो
जस्तै सम्भावना त छ, तर अहिले चाहिँ हवाई यातायात नै सुविधा छैन भन्दा हुन्छ, किनभने धनगढीबाट हामीले 130-40 किलोमिटर दूरी पार गरेर डडेलधुरा पुग्न पर्ने अवस्था छ भने यता सुदूरपश्चिममै रहेको जुन डोटी दिपालमा रहेको हवाई मैदान पनि यहाँ अहिले बन्द रहेको अवस्थामा छ। त्यसपछि अरू जुन पर्यटकीय दृष्टिकोणले धार्मिक पर्यटन होस् कि पर्यावरण होस् कि अरू कुराहरूका पनि पर्याप्त रूपमा विकास भइसकेका छन्। हाम्रा सबभन्दा ठुलो यहाँको पर्यटकीय क्षेत्र भनेको संस्कृति र यो ऐतिहासिक स्थलहरूको कुराहरू पर्छन्, यो देखिन्छ। तर पनि अहिलेसम्म खास रूपमा जति विकास हुनुपर्ने थियो यहाँको महिमा, यहाँको यो महत्त्वको आधारमा त्यति चाहिँ विकास भएको अहिले देखिँदैन। जस्तै हाम्रो क्षेत्रमा रहेका उग्रतारा मन्दिर, घटाल बाबाको मन्दिर, धुरा क्षेत्र, यी डडेलधुरामा भएका धार्मिक धरोहरहरू हुन्। ती धरोहरको राम्रो संरक्षण हुन सकेको छैन, त्यसको प्रवर्धन हुन सकेको छैन, त्यसको प्रचार प्रसार हुन सकेको छैन। त्यसले गर्दा हाम्रो अहिलेको अवस्था सम्भावना भएर पनि विकास नभइसकेको अवस्था चाहिँ हो। र अर्को भोलिका सम्भावना कुरा गर्ने भने असाध्यै सम्भावना बोकेको जिल्लाका रूपमा यो परिचित छ। यो एउटा कस्तो भने सुदूरपश्चिमको एउटा हब सेन्टरको रूपमा अथवा यस सेन्टरमा भएको यहाँभन्दा पछाडिका अरू पर्यटनका सम्भावना भएका क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा पुग्नका लागि पनि अनिवार्य रूपमा यहाँ उपस्थित हुनै पर्ने अवस्था भएको र यहाँ आफैमा भएका जुन हाम्रा ऐतिहासिक धार्मिक पर्यटन स्थलहरू छन्, पर्यटन स्थलहरूको विकास गर्न सक्यो भने असाध्यै सम्भावना भएको देखिन्छ। त्यसले गर्दा हामीले आगामी दिनमा यी क्षेत्रमा पर्यटनका, धार्मिक पर्यटन, पर्यापर्यटन अनि हाम्रा अरू ऐतिहासिक कुराहरूको जगेर्ना गर्नुपर्ने, यसलाई प्रवर्धन गर्नुपर्ने, अन्तर्राष्ट्रिय रूपमा चिनाउनु पर्ने, राष्ट्रिय रूपमा पनि चिनाउनु पर्ने कुराहरू अझै बाँकी नै छन् जस्तो हामीले महसुस गरेका छौँ। धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण संवर्धनका साथै प्रचार प्रसार हुन सकेको छैन भन्नुभयो। यसमा चाहिँ के कति कारण हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? खासमा भन्यो भने कारणहरू धेरै हुन सक्छन्। कुनै पनि पर्यटनको विकास गर्ने भनेको एउटा सानो लगानी, सानो प्रचार र सानो सोचाइबाट हुन सक्ने, त्यो भनेको अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमै पर्यटनका क्षेत्रहरू नेपालमै अत्याधिक छन्। तैपनि जबसम्म यहाँ भएको डडेलधुरामा भएकै कुरा गर्ने हो भने यहाँ भएका यी धरोहरहरूको अन्तर्राष्ट्रिय रूपमा चिनाउने अनि यसको विकास गर्ने भनेको सानो लगानीले पनि हुँदैन, ठुलो लगानीको आवश्यकता पर्दछ। हाम्रो रूपमा भन्यो भने डडेलधुराले आफै हामीले जिल्ला विकासको अथवा जिल्लाको बजेटबाट गर्न सक्ने अवस्था रहँदैन। किनभने एउटा सानो मन्दिरमा पहिरो जान लाग्यो भने पनि हामीले त्यो पहिरो संरक्षण गर्ने रकम पनि हामीसँग छैन। सबै केन्द्रको रूपमा भर पर्ने हुन्छ। केन्द्रमा पनि कुनै सिस्टम छैन, कुनै व्यवस्था छैन। मेरो मतलब सिस्टम छैन भन्नाको मतलब पनि कुनै हामीले प्राथमिकता गरेका जुन हाम्रो महत्त्व हो, यो मन्दिर ठुलो महत्त्वको हो, यो मन्दिर संरक्षण भएर आए हुन्थ्यो पर्यटन मन्त्रालयबाट आउँदा अथवा कुनै बोर्डबाट, कुनै सेक्टरबाट नि आउँदा त्यो प्राथमिकतामा रकम आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि त्यहाँ भनसुनका भरमा, एउटा पावरका भरमा, त्यसपछि कम महत्त्व भएका मन्दिरहरूमा पनि रकम आउने, खर्च हुने गरेको अवस्था रहेको छ अहिलेको। त्यसको कारण धेरै हुन सक्छन्। मैले यही कारण चाहिँ भनेर एउटालाई इन्गित गर्न खोज्दिनँ कि हाम्रो प्रायोरिटीमा ती नपरेका पनि हुन सक्छन् र हाम्रो प्रायोरिटीमा परेर हामीले सम्बन्धित निकायमा पहल गर्न नसकेको अथवा प्रायोरिटीको आधारमा हामीले दिन नसकेको कुनै अवस्था पनि हुन सक्छ। त्यसले गर्दाखेरि लगानी बढी पर्ने भएको हुनाले त्यो लगानी कसरी जुटाउने र त्यसलाई कसरी संरक्षण गरेर अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा चिनाउने हाम्रा पर्यटनका सम्भावनाहरूलाई भन्ने कुराको चाहिँ अहिले तत्कालको महसुस गरेको कुराहरू रहेको छ। डडेलधुरामा यस्तै थुप्रै सम्भावनाहरू रहेका छन्। तिनीहरूलाई चाहिँ आगामी दिनमा एउटा पर्यटकीय स्थल, गन्तव्य स्थान बनाउनको लागि के गर्न सकिएला? सबभन्दा पहिला ती धरोहरहरू कहाँ छन्, कुन अवस्थामा छन् र कसरी त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा पर्यटन गुरु योजना नै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि हामीले पनि प्रयास गर्दैछौँ। अहिलेको हाम्रो यो 70 सालमा भएको यो जिल्ला परिषदबाट आगामी साल 71-72 का लागि गरिने जुन नीति तथा कार्यक्रमहरू छन् त्यसमा पनि हामीले के गर्यौँ भने मिनिमम केही क्षेत्रहरू त पहिचान गरौँ, हाम्रा प्रायोरिटीका क्षेत्र यी हुन् भनेर हामीले प्रायोरिटी गरौँ भनेर हामीले 12-14 मन्दिर, त्यसपछि धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू बनाउने, डडेलधुरा क्षेत्र अमरगढी किल्लालाई टार्गेट गरेर अथवा अमरगढी नगरपालिकालाई टार्गेट गरेर एउटा पार्कहरू बनाउने, त्यसलाई संरक्षण गर्ने, विभिन्न धेरै जंगलको क्षेत्र भएको हुनाले जंगलमा रहेका जुन जनावरहरू छन् तीलाई संरक्षण गर्ने एउटा निकुञ्ज खालको भए पनि, एउटा चिडियाघर जस्तो भए पनि बनाउनु पर्छ भनेर हामीले त्यसलाई प्रायोरिटीका आधारमा पर्यटनका हाम्रा क्षेत्रहरू यी हुन्, यसका प्रायोरिटीका आधारमा मात्रै लगानी गरिदिनु भनेर सम्बन्धित निकायमा लेखेर पठाउने काम पनि जिल्ला परिषदबाट गरिएको छ। अब यसको धेरै कुराहरू
लगानीमा आधारित हुने, लगानी नभइकन न त त्यो निर्माण गर्न सकिने, न जीर्णोद्धार गर्न सकिने, न प्रचार प्रसार गर्न सकिने अवस्था भएको हुनाले यसलाई जिल्ला विकास समिति अथवा सरकारी क्षेत्रबाट मात्रै होइन कि यसका सबै स्टेक होल्डरहरू, सरकारवालाहरू, काम गर्ने अरू गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, पर्यटन व्यवसायी, होटल व्यवसायी लगायत त्यससँग सम्बन्ध जति पनि छन् सबै लाग्न सकियो भने, सबैको सहकार्य भयो भने आगामी दिनमा यसमा अत्यधिक रूपमा पर्यटनको पनि वृद्धि हुने र हाम्रा धरोहरहरू पनि संरक्षण हुने अवस्था चाहिँ हाम्रोमा देखिन्छ। गुरु योजनाको कुरा गर्नुभयो, गुरु योजना बनिसके पछाडि केही त्यस्तो कदमहरू चालिएको? गुरु योजनाको लागि पनि धेरै कुराहरू हुनुपर्छ, त्यसको विज्ञ नै हुनुपर्छ। विज्ञताका आधारमा विज्ञहरूले त्यसको उत्खनन गर्ने अथवा त्यसलाई हेर्ने, त्यसको सम्भावना हेर्ने, त्यसको ऐतिहासिक महत्त्वको दर्शाउने कुराहरू हुनुपर्छ। त्यो हुनाले त्यसलाई गुरु योजना बनाएर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। गुरु योजना बनाउने भन्ने हाम्रो विगत वर्षहरूमा पनि परिषदबाट पास भएको, हामीले त्यो लेखेर पुरातत्व विभाग, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पनि पठाइसकेका छौं। आशा छ हाम्रा यहाँका विभिन्न क्षेत्रहरूलाई पहिचान गर्ने गरी गुरु योजना आगामी दिनमा बन्छ भन्ने हामीलाई विश्वास लागेको छ। अन्त्यमा केही मैले सोध्न छुटेको अथवा तपाईले भन्नै पर्ने त्यस्तो केही छ भने? पर्यटनको विकास नगरेसम्म हाम्रो डडेलधुराको जुन सम्भावनाका आधारमा हेर्दाखेरि पर्यटनको विकास नगरेसम्म हामीले अरू विकासबाट यसको धेरै उन्नति गर्न सकिँदैन जस्तो लाग्छ। किनभने यहाँको जनसंख्या बिस्तारै घट्दै मध्यनगर तथा धनगढीमा गएर बसाइ सर्ने क्रम जारी छ। नेपालकै सबभन्दा बढी वनजंगल भएको भनेर चिनिने 75-76% वनजंगल छ भनेर पनि चिनिने यस्तो सम्भावना भएको क्षेत्रमा हामीले विभिन्न ट्रेकिङ रुटहरूको व्यवस्था गर्यो, पर्यटन मैदानहरूको व्यवस्था गर्यो हवाई यातायातका लागि। त्यसपछि यहाँ सुविधा सम्पन्न होटलहरूको व्यवस्थित गर्यो। होटलमा पनि अहिले भएकै होटलमा पनि विभिन्न रूपले पर्यटकहरूलाई सुविधा हुने गरी कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसलाई कसरी उनीहरूको आवश्यकता पूर्ति गर्न सकिन्छ भन्ने कुराहरूको विकास गर्न सक्यो। त्यसपछि यहाँ भएका ट्रेकिङ ट्राभलका कुराहरूलाई विस्तार गर्न सकियो भने आगामी दिनमा यो डडेलधुरा जिल्लालाई सुदूरपश्चिमकै एउटा नमुनाको रूपमा विकास गर्न सकियो भने यहाँको सम्भावनालाई हामीले उपयोग गर्न सक्छौं भन्ने कुरो हामीले लागेको छ। यसमा हामी सबैको सहकार्य, समन्वय, लगानी बढाउने कुराहरूमा जोड, विभिन्न वैदेशिक लगानीहरू कसरी भित्राउन सकिन्छ भन्ने कुराहरूमा जोड दिन सकियो भने यो अवश्य पनि सम्भावना छ। आगामी दिनमा हामीले बढाउन पर्ने पनि यो आवश्यकता पनि छ। उहाँ हुनुहुन्थ्यो जिल्ला विकास समिति डडेलधुराका योजना अधिकृत युवराज अर्याल। डडेलधुरामा पर्यटनको सम्भावना र अवस्थाका विषयमा सहकर्मी निर्मला ठकुराठीसँग कुराकानी गर्दै। अब जडीबुटी व्यापारका कुरा। झण्डै 2000 भन्दा बढ़ी बहुमूल्य जडीबुटी नेपालमा पाइने तथ्याङ्क रहेको छ। ती जडीबुटीको निर्यात व्यापार गरी बेरोजगारी र गरिबी न्यूनीकरण गर्ने नीति पनि सरकारले लिएको छ। तर समसामयिक नियम कानून र अनुसन्धानको अभावमा यसको व्यापार भने जस्तो सहज बन्न सकेको छैन। नेपालबाट नेपालगंज नाका भएर भारतमा आर्थिक वर्ष 2067-68 मा अहिलेसम्मकै सबैभन्दा धेरै 67,44,635 किलो जडीबुटी निकासी भएकोमा आर्थिक वर्ष 2068-69 मा घटेर 51,91,819 किलो मात्रै निकासी भयो। आर्थिक वर्ष 2069-70 मा अझ घटेर 47,82,140 किलोमा सीमित भयो। 1 अर्ब रुपैयाँ भन्दा बढ़ी निर्यात हुने नेपाली जडीबुटी हाल आएर 52 करोड़ रुपैयाँमा झरेको छ। निर्यातकर्ताले प्रमुख आन्तरिक र बाह्य पारवहन अवरोधहरूको सामना गरेका छन्। एक रिपोर्ट। नेपालबाट निर्यात हुने जडीबुटीको प्रमुख बजार भारत हो, तर पनि यसको निर्यातमा सहजता भने छैन। वाणिज्य सन्धि विपरीत भारत सरकारको उत्तर प्रदेश सरकारले गत वर्ष लागू गरेको जडीबुटी निकासीमा अनिवार्य ट्रान्जिट पास लिनुपर्ने व्यवस्था गरेको छ, जसका कारण नेपालगंज नाकाबाट भारत निकासी हुने करोड़ौं रुपैयाँको जडीबुटी नाकामै थन्किएको छ। नेपाल भारत वाणिज्य सन्धि विपरीत उत्तर प्रदेश स्थित वन विभागबाट अनिवार्य ट्रान्जिट पास लिनुपर्ने झन्झटिलो प्रक्रियाले व्यवसाय चौपट भएको जडीबुटी व्यवसायीहरू बताउँछन्। नेपाल सरकार र भारत सरकार बीच सन् 1991 मा भएको वाणिज्य सन्धिमा नेपालबाट भारतमा माल सामान निकासी गर्नका लागि भारत सरकारबाट लाइसेन्स तथा पर्मिट लिन नपर्ने व्यवस्था छ। तर पनि उत्तर प्रदेश सरकारले जडीबुटी निकासीमा वन विभागबाट ट्रान्जिट पास लिनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। जडीबुटी निकासीका लागि ट्रान्जिट पास बनाउन भारतीय भन्सारबाट अनुमति लिई भन्सार र वन विभाग अन्तर्गतका 4 वटा कार्यालयमा पुग्नुपर्ने बाध्यता छ।
रूपडिया, नानपारा, बहराइच, गोण्डा गरेर 4 ठाउँमा पुग्नु पर्दा निकासी प्रक्रिया पूरा गर्न महिनौं लाग्ने गरेको व्यवसायीहरू बताउँछन्। जडीबुटी व्यवसायी रफिजुर रहमान अन्सारी, इन्डियामा त्यो हाम्रो मालले लेबर्टी चेकमा पठाउँछ। माल हामी चाहिने कस्टमर राख्छु, त्यसको चाहिने तपाईको सिलबन्दी गरेर त्यो नमुनाहरू कलकत्ता पठाउँछ। 2-3 महिनासम्म त्यसको रिजल्ट आउँदैन। जो माल हामी व्यापारीलाई बेचेछु त्यो व्यापारीले कैन्सिल गरिदिन्छ। अब कैन्सिल गरेपछि कहाँ लैजाने? समस्या के हुन्छ? फेरि 5-10 रुपियाँ घटाएर बेच्नुपर्छ। हेर्नुहोस्, नेपाल सरकारले भारत सरकारसँग चाहिने हाम्रो नाकामा चाहिने लेबर्टी चेकको चाहिने ऊ लगाओस्, त्यो प्रोसेस हाम्रो यहाँ होस्, हामीलाई चाहिने सुविधा यहाँ मिलोस्, तर त्यो भइराखेको छैन। नेपालले जडीबुटी भारतमा निर्यात गर्दा विभिन्न प्रकारका गैर भन्सार अवरोधहरूको सामना गर्नुपर्छ। त्यस्ता विभिन्न प्रकारका गैर भन्सार अवरोधहरू मध्ये उत्पादनको प्रमाणपत्र, क्वारेन्टाइन परीक्षण, मानव, पशु तथा वनस्पतिको स्वास्थ्य सम्बन्धी सम्झौता मापदण्डको प्रमाणपत्रको अनिवार्यता गरेको छ। भारतमा जडीबुटी आयातलाई व्यवस्थित गर्न प्लान्ट क्वारेन्टाइन जारी गरेको छ। भारतले प्लान्ट क्वारेन्टाइनमा सूचीकृत गरिएका जडीबुटीहरू मात्र स्वीकार गर्दछ। नेपाल उद्योग परिसंघ नेपालगंज च्याप्टर संयोजक रतन कुमार टण्डन, क्वारेन्टाइन यहाँ छ, नेपालको क्वारेन्टाइन छ, इन्डियामा क्वारेन्टाइन छ। उसले पनि टाइम टु टाइम हेरेस गर्न छ। उनको स्पेसिफिकेशनमा हाम्रो हर्सको बोटनिकल नेम एउटा छ, उनको बोटनिकल नेम एउटा छ। त्यो गर्दाखेरि यदि हाम्रो म्याच भएन भने एक अर्काले कहीँ न कहीँ चाहिँ अब्स्टिकल गर्न सक्छ। अब एउटा फर इक्जाम्पल मेरो इन्डस्ट्री कथा इन्डस्ट्री छ, यसको बोटनिकल नेम कैटेच्यु अकेसिया छ। इन्डियामा चाहिँ एउटा युनिकेरिया गैम्बिया छ। अब यो म्याच खाएन, उसले भन्छ भने तपाईँको यो नामै छैन, म कसरी एक्सपोर्ट गर्न दिउँ? त्यो टेक्निकल प्रब्लम गर्दाखेरि कि त मैले चाहिँ इन्डियाको हिसाबले आफ्नो बोटनिकल नेम चेन्ज गर्नु पर्यो कि हाम्रो हिसाबले इन्डियालाई चेन्ज गर्न लाउनु पर्यो। अर्कोतिर आन्तरिक समस्या पनि उत्तिकै रहेका छन्। वन नियमावलीमा जडीबुटी सम्बन्धी कुनै प्रावधान नभएकाले जडीबुटीको संकलन, खरिद बिक्री र ढुवानी गर्न गाह्रो भएको छ। त्यसो त जडीबुटी व्यवसायीहरू सरकारको स्पष्ट नीति नहुँदा हैरानी खेपिरहेका छन्। जडीबुटी मुख्य व्यवसायका रूपमा शुरू भइसक्दा समेत जडीबुटीलाई वन ऐनमा राखेर काठदाउरा सरहको मान्यता दिनुले यसको महत्व घटेको व्यवसायीहरू बताउँछन्। नेपाल जडीबुटी व्यवसायी संघका सल्लाहकार तथा व्यवसायी रविन्द्रनाथ शुक्ला, नेपाल सरकारको जडीबुटी सम्बन्धी नीति नै सबभन्दा यसको विकासमा ठूलो बाधक हो। किनभने जडीबुटी कोरा रूपमा जडीबुटी हामीले पठाउन सक्छौं, त्यही जडीबुटीलाई हामीले यहाँबाट प्रशोधन गरेर पठाउनको लागि दुनियाँभरको कानून नै छैन अहिले। सबभन्दा नीति नै यहाँको बाधक हो हाम्रो। तर पनि हाम्रो जडीबुटी व्यवसायी संघले हामीले अनिगत भविष्यमै जडीबुटी खेतीको लागि त्यसलाई प्रवर्धन गर्ने के गर्न सकिन्छ, जडीबुटी संघबाट हामीले प्रयास गरिरहेछौं। प्रचलित कानून अनुसार जडीबुटी निकासी गर्न सम्बन्धित जिल्लाको वन कार्यालयबाट छोट पूर्जी लिनुपर्छ। तर साना परिणाममा बिक्री भएको जडीबुटीलाई अन्य जिल्लामा पठाउँदा बाटोमा पर्ने वन चेक पोस्ट जचाउँदै लानुपर्छ। वन पैदावारकै कानून लगाएर नेपालभित्रै ढुवानी गर्दा पनि बाटो बाटोमा रहेका चेक पोस्टबाट हुने गरेका क्रियाकलापबाट पनि व्यवसायीहरू झनै निराश भएका छन्। जडीबुटी व्यवसायी गोविन्द राज भट्ट, त्यति खासै सोच छैन। बाटोमा पनि दुःख भइरहेको हुन्छ। कसै पार्टीवालाले पैसा लिए हुन्छ, पुलिसले पैसा लिए हुन्छ, कसैले 1000 रुपियाँ लिन्छ, कसैले 500 रुपियाँ लिन्छ। त्यो एउटा दुःखै हो हामीलाई, त्यति सोच छैन। त्यसको लागि अहिलेसम्म हामी धेरै ठाउँमा भन्यौं, सरकारहरूले त सुनेको छैन हाम्रो कुरो, त कहिले पनि सुनेन। अब हामी सिल लगाएर ल्याउँछौँ गाडी, यहाँ पैसा लिन्छ बाटोमा। जडीबुटी संकलनमा कुनै नियन्त्रण नअपनाएका सरकारी निकायले ढुवानी र व्यापारमा भने विभिन्न व्यवधान खड़ा गर्ने गरेका छन्। सरकारले जडीबुटीको नाम मात्रै जप्ने गर्दछ, तर यसको विकासका लागि भने सरकारले ध्यान दिन नसकेको व्यवसायीहरूको गुनासो छ। जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मा, समस्या हाम्रो नीति नै हो। सरकारले जडीबुटीको नाम मात्रै जप्ने गर्दछ र त्यसमा वास्तवमा गर्नुपर्ने के हो केही पनि गर्न सकेको छैन। जडीबुटीको नीतिलाई परिमार्जन गर्नु पर्यो। यसको नयाँ ढाँचामा ल्याएर कसरी हामीले यसबाट विदेशी पैसा आर्जन र यहाँका निम्नवर्गीय कृषकहरूलाई माथि उठाउन सकिन्छ भन्ने कुराको बारम्बार खाका सहित पेश गर्दा पनि सरकारले कुनै प्रकारको ध्यान दिएको छैन। नेपाली जडीबुटीको व्यवसायीकरण र निर्यात विस्तार गर्न सके राष्ट्रको आर्थिक विकासमा समेत टेवा पुग्दछ। त्यसैले यस क्षेत्रमा रहेका समस्यालाई समाधान गर्न जरूरी छ। ती समस्याहरूको समाधान कुनै एक थरी सरोकारवालाले मात्र गर्न सम्भव छैन। यसका लागि सरकार, निजी क्षेत्र आदि सबै सरोकारवालाको भूमिका आवश्यक देखिन्छ। यो थियो नेपालको जडीबुटी व्यापारमा देखिएका समस्याका सम्बन्धमा तयार पारिएको रिपोर्ट।
इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धी सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड़, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब पालो साताको विचारको। घरेल तथा साना उद्यमीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले गत शुक्रबारदेखि सोमबारसम्म राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीको आयोजना गरियो। घरेल तथा साना उद्योग विकास समितिको आयोजनामा भएको प्रदर्शनीमा ढाका कपड़ा, बाँसजन्य उत्पादन, अल्लो लगायत प्राकृतिक रेसाबाट उत्पादित वस्तु, छालाका वस्तु, खाद्य वस्तु, अर्ग्यानिक चिया, कफी र हाते कागजबाट उत्पादित वस्तुहरू राखिएको थियो। काठमाडौँको बिरकुटी मण्डपमा भएको प्रदर्शनीमा 75 जिल्लाका 350 भन्दा बढ़ी स्टल रहेका थिए। यसै सन्दर्भमा हामीले प्रदर्शनीमा सहभागी उद्यमीहरूलाई घरेल तथा साना उद्योगको विकासका लागि के गर्नु पर्ला भनेर सोधेका छौं। सुनौ उनीहरूको विचार। मेरो नाम नरेन्द्र बहादुर साउद, मेरो उद्योगको नाम लक्ष्मी हाते कागज उद्योग। अब जस्तो ग्रामीण इलाकामा हामी जस्ता नेपाली कागज बनाउँछौं, कसैले अल्लो बनाउँछ, कसैले अर्को सामान बनाउला, यसमा छ के भनेर भन्नुहुन्छ भने कानूनका धारा उपधारा पनि त्यही लाग्ने के अरे तपाईको ठ्याक्क आफ्नो माल उत्पादन गरिसकेपछि कसैले माग्यो भने पनि ठ्याक्क त्यहाँ पुर्याउन नसक्ने नीति नियममा पनि फरक छ। अनि अब तपाईको के छ भने अब नेपालमा खोइ सिस्टम हो कि कल्चर हो कि हामी जस्ता घरेलु उद्यमीलाई कसैले लोनै दिँदैन। हामी जस्ता घरेलु उद्यमी गयो भने नमस्कार सर भन्ने पनि फर्काउँदैन। यस्ता किसिमका कानूनी झन्झटहरू पनि छन्। त्यसैले राज्यले पनि स्थानीय उत्पादनलाई बढावा दिने हैन, बैंकहरूलाई पनि एउटा निश्चित किसिमको स्ट्राटेजी बनाउने, हामी जस्ता उद्यमीहरूलाई परेका समस्याहरू साँच्चीकै उसले पनि गर्ने हो भने वास्तवमा नेपालमा अथाह प्राकृतिक स्रोत र साधन छ र स्थानीय विभिन्न मान्छेहरूले उठ्ने व्यवसाय भने यही हो। विविध कुराहरू गर्यो भने निश्चित रूपमा यो घरेलु उद्योग व्यवसायले फड्को पार्ने कुनै बेर लाग्ने छैन। म बबिता श्रेष्ठ हो, श्रेष्ठ नेपाली कागज उद्योग धादिङको। यस्तै विभिन्न कार्यक्रमहरू बेला बेलामा खोल्ने, स्टलहरू राख्ने, मान्छे चिनाउने गरे राम्रो हुन्थ्यो। मेरो बद्री बस्ने हिमालयन पेपर उद्योग। सरकारले अरू केही गरिदिनु पर्दैन, मात्रै जिल्लाबाट जुन कागज आउँछ नि, आउने बेलामा चाहिँ बिना रोकटोक एकचोटि चिनी लिएर आएपछि काठमाडौँसम्म आउन सक्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट, वातावरण क्रिएट गरिदिनु पर्यो कि ठाउँ ठाउँमा तपाईँको चाहिँ समस्या के हामी चाहिँ 50 कोरी कागज हुन्छ, बसको छता हालेर आउनुपर्छ, प्रत्येक वनको ठाउँमा चाहिँ दरपिट गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो कागज फर्काइन्छ कि अब गाडी ड्राइभ गरेर ल्याउने क्षमता हुँदैन, बसले कुरेर दरपिट गर्ने ठाउँमा के अरे हुँदैन। घरेलुलाई चाहिँ तपाईँको उनीहरूले उचित कर लिएर सुलभसँग तपाईँको सामान चाहिँ ल्याउने र लाने गरिदिने र अनि सुलभ तरिकामा चाहिँ कर्जाको व्यवस्था। मेरो नाम लक्ष्मी कुमारी श्रेष्ठ, पसलको नाम चाहिँ आँखी झ्याल। हजुर, अब त्यो त अब समस्या त आइ नै परिहाल्छ होइन। अब कहिले व्यापार हुन्छ, अब बनाएर पनि स्टक धेरै रहन्छ, कहिले स्टक रहन्न होइन। मेरो नाम चाहिँ जयमानन्दर, पसलको नाम चाहिँ विजय ह्यान्डिक्राफ्ट। घरहरूलाई प्रोत्साहन जस्तै टोकन अफ लभको लागि जति पनि युज हुन्छ नि त, हरेक संस्थामा युज हुन्छ नि त, सरकारका पनि। त्यसको लागि घरहरूले उत्पादन ह्यान्डिक्राफ्ट युज गरिदिने, त्यस्तो गर्यो भने बाहिर किन्नु परेन, हरेक ह्यान्डिक्राफ्टलाई राम्रो हुन्छ। मेरो केवल मानन्दर हो, अंशु ब्याम्बो ह्यान्डिक्राफ्ट। अब बजार खोलिदियो भने राम्रो हुन्थ्यो। मेरो नाम शोभा महर्जन हो अनि मेरो कम्पनीको नाम एल आर्बिट्रेजर। यस्तै बराबर यस्तो होइन प्रोग्रामहरू बराबर गर्यो भने राम्रो हुन्छ। अब यो त वर्षको एकचोटि मात्रै भयो होइन, टाइममा
गर्दा राम्रो हुन्छ। अनि ब्याङ्कबाट अब लोन लिनलाई होइन सुलभ गर्नु पर्यो, ब्याज दर घरहरूलाई कम गर्दा राम्रो हुन्छ। म लोकेन्द्र खत। अब सानो यस्तै गरी मान्छेहरूलाई व्यवसायहरू प्रोत्साहन गर्ने, त्यस कच्चा पदार्थको लागि जनताहरूलाई नलेजहरू बढाएर त्यसो ज्ञानहरू दिएर कच्चा पदार्थ उत्पादन गर्न आफ्नै देशमा केही गरौँ भन्ने सिप ज्ञानहरू फैलाउनु पर्ला जस्तो लाग्छ। मेरो नाम नारायण गिरी, अहिले कर्णाली जडीबुटी प्रशोधन उद्योग कालीकोट। अब यो घरेलु उद्योग विकास समितिले पहिलो कुरा के हो भन्दा शहरमुखी उद्योगलाई मात्रै होइन, हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा रहेका साना उद्योगहरूलाई प्रोत्साहन गर्नु पर्यो। मेरो नाम चाहिँ देवकी धमला हो। हाम्रो उद्योगको नाम चाहिँ उत्कृष्ट ढाका उद्योग। समग्र विकास गर्न जिल्लामा मात्रै नभएर यो मेलामा मात्रै बिक्री नहुने त अलि पहल गरेर अन्तर्राष्ट्रियसम्म पुर्याउने पहल चाहिँ अब सरकारले गर्नु पाए अलि राम्रो हुन्थ्यो। यो थियो घरेल तथा साना उद्योगको विकासका लागि के गर्नु पर्ला भन्ने विषयमा उद्यमीहरूका विचार। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।